नमस्कार दर्शक बिंदु, आज मु चुंगथांग लाचुंग को इंस्पेक्शन में आई राखे छु। आपको केटा भेट्नु, मोटिवेट गर्नु, इंस्पायर गर्नु र यहाँ हाम्रो पुलिस को कार्यक्रम हुँदा हुँदा वॉइस अफ सिक्किम को करेस्पोन्डेन्टले दुई तीनवटा महत्वपूर्ण प्रश्नहरू हाम्रो अगाडि राखेको छ र उहाँको अनुरोध छ कि जनतामा यसको लागि उचित फ्याक्चुअल जानकारी दिनु जरुरी नै छ। पहिला प्रश्न राखिरहेको छ, अस्ति चाहिँ 20-25 दिन जुन चाहिँ हाम्रो मास्क चलानमा पुलिसले धेरै तीव्र गतिमा चलानिङ पनि गर्यो भन्ने चाहिँ कतिजना मनमा भ्रम पनि उत्पन्न भयो, कतिजनाको मनमा शङ्का आयो कि यो चाहिँ बेसी चलान किन गर्यो पुलिसले, कि रेभिन्यू बेसी बढाउने इच्छा थियो कि उनीहरूको मन्तव्य के थियो। हामी तपाईँहरूलाई चाहिँ छर्लङ्गै सबै यसमा स्पष्ट जानकारी दिन चाहन्छौँ। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यो गत महिनामा बिचमा सङ्क्रमणको दर साह्रै बेसी बढिरहेको थियो, पोजिटिभिटी रेट साह्रै बेसी बढिरहेको थियो। विशेषज्ञहरूले भन्दै थियो कोही समय 40% दर हुँदै थियो, 35% 30% दर हुँदै थियो। यति बेला हेल्थ एक्सपर्ट्सको राय के थियो, कतिजना पब्लिकहरूले जुन चाहिँ यसले मास्क पालन गरेको छैन अनि सोसल डिस्टेन्सिङको पालन गरेको छैन त्यसले गर्दा चाहिँ यो सङ्क्रमण बढिराखेको छ। अनि पुलिस डिपार्टमेन्ट एउटा ल इन्फोर्समेन्ट डिपार्टमेन्ट हो, जति पनि कानुन बनिन्छ पुलिस डिपार्टमेन्टले नि यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। अनि हामीहरूले चाहिँ जनहितमा डिपार्टमेन्टमा आदेश जारी गरेको थियो कि डिफ्रेन्ट भिलेजेसमा, गाउँहरूमा, बस्तीमा घुमेर, स्मल टाउन्समा पनि घुमेर यो सचेतना ल्याइदिया जाओस् र कति मानिसहरू चाहिँ जानी जानी उनीहरूले जानकारी हुँदा हुँदा पनि उनीहरूले चाहिँ त्यसमा चाहिँ इम्प्लिमेन्टेसन गरेको थियो। अनि यो मन्तव्य उद्देश्य लिएर सिक्किम प्रहरीहरूले चाहिँ यो सबै कारवाही गर्यो। अनि हामी धेरै सेटिस्फ्याक्सनको साथमा यो भन्नु सक्छौँ कि अहिले पुलिसको यो 20-25 दिनको कारवाहीले गर्दा पहिलाभन्दा चाहिँ पोजिटिभिटी रेट चाहिँ घटेर आउँदैछ। कहाँ 35-40% को पोजिटिभ रेट घट्दै घट्दै चाहिँ 30%, 25%, 20% अनि अहिले 15-17%, 16%, 12%, 14%को रूपमा आइराखेको छ। यसमा धेरै अन्य गभर्मेन्ट डिपार्टमेन्ट्सको ठुलो महत्त्वपूर्ण भूमिका छ, तर हाम्रो भागमा चाहिँ चलानिङको भाग थियो, हाम्रो भागमा मास्कको इन्फोर्समेन्टको भाग थियो। र म धन्यवाद दिन चाहन्छु धेरै आफ्नो सिटिजन्सलाई, तपाईँले राम्रो सहयोग दिनुभयो, तपाईँले राम्रो कोअपरेट गर्नुभयो। अनि यसमा अलिकता क्रिटिसिजम पनि आयो र हामी यही भन्नु चाहन्छौँ, हाम्रो उद्देश्य तपाईँहरूको स्वास्थ्य हो, हाम्रो उद्देश्य सिक्किमको नागरिकहरूको सुरक्षा हो। हामीलाई कोही खुसी लाग्दैन त्यस्तो कडाकडी चलान गर्दा, र यो जति पनि चलान भयो यो चाहिँ आफ्नो जनताको हितको लागि नै थियो। र आउने समयमा पनि यही आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले चाहिँ आफै चाहिँ मास्क चाहिँ अन राखिदिनुहोस्, ताकि पुलिस डिपार्टमेन्टलाई त्यस्तो करै नलागोस्, त्यस्तो सिचुएसन परिस्थिति उत्पन्न नहोस् भन्ने चाहिँ म विनम्रतापूर्वक सिक्किम प्रहरीको तर्फबाट एसडिजी ल एन्ड अर्डरको हैसियतमा तपाईँहरूसँग चाहिँ सम्बोधन गर्न चाहन्छु। दोस्रो एउटा महत्त्वपूर्ण आजकल इस्यु भइराखेको छ, यो इस्यु सिक्किममा मात्रै नभएर यो इस्यु चाहिँ भारतभरिमा इभन विश्वमा पनि प्रब्लमको रूपमा नै आइराखेको छ। तर म सिक्किमको सन्दर्भमा भन्नु चाहन्छु, किनभने कतिपय मान्छेहरू थानामा आउँदैछ, कतिजना मान्छेहरू क्राइम ब्रान्चमा जाँदैछ, उहाँ एफआइआर गर्नु पनि लजाउँदैछ, उहाँको मनमा झुकझुक छ, उहाँको मनमा डर छ, कति अलिक लज्जित भएर पनि आउँदैछ। यो यसलाई एउटा टर्मिनोलोजी दिएको छ, त्यसलाई भन्दैछ सेक्सटोर्सन, सेक्सटोर्सनको टर्मिनोलोजी दिएको छ। यसमा के हुँदैछ भन्ने चाहिँ अपरिचित नचिनेको व्यक्तिहरूले फ्रेन्ड रिक्वेस्ट पठाउँछ फेसबुकमा, अनि आकर्षित गर्ने डिपी हुन्छ, अनि कति मान्छेहरू चाहिँ त्यो आकर्षित डिपी हेरेर उहाँले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिन्छ। जब यो फ्रेन्ड रिक्वेस्ट भइसकेपछि दुई चार दिन नर्मल प्रकारको च्याटिङ चल्छ, त्यहाँदेखि एकअर्कालाई सर्काउने, एकअर्कालाई आकर्षित गर्ने कतिवटा जेस्चर्सहरू हुन्छ, अनि एकअर्कालाई चाहिँ क्लोजनेस, नजिक देखाउने पनि उनीहरूले चाहिँ त्यस्तो प्रकारको गर्छ। पछि पछि स्थिति यहाँसम्म आउँछ कि जब मोबाइल नम्बर पनि
आदान प्रदान भइहाल्छ। अनि व्हाट्सएप मा पनि धेरै प्रकारको भिडियो देखिने लिएर धेरै प्रकारको डिफरेंट पिक्चर्सहरु चाहिँ पोस्ट भइहाल्छ। अनि एक समय यहाँसम्म आइहाल्छ र कति जना मान्छेहरु चाहिँ भ्रमित भएर प्रलोभनमा त्यस्तोमा भइहाल्छ र कति प्राइवेट भिडियोस कति प्राइवेट च्याट्सहरु अनि कता निजी रूपको अक्षरो पाराको त्यो चाहिँ उनीहरुले गरि पठाउँछ। योहरु चाहिँ पछि ग्याङ्सको रूपमा अपरेट गर्छ। यो ग्याङ्ज हो, यिनीहरूको काम हो एक्सटोर्सन गर्ने, यिनीहरूको काम हो लुट्ने, यिनीहरूको काम हो मान्छेहरूलाई चाहिँ पछि चाहिँ तङ गर्ने, हेरासमेन्ट गर्ने। पछि चाहिँ यो ग्याङ्ज्सबाट फोन आउनु थाल्छ, हामीले 20,000 रुपियाँ दियो नत्र तपाईँहरूको यो भिडियोजहरू हामी चाहिँ तपाईँहरूको फ्यामिली तपाईँको फ्रेन्ड्समा सेयर गर्छौँ। हेर्नुहोस्, यसमा चाहिँ हामी यही सबैलाई चाहिँ भन्न चाहन्छौँ, कहिले पनि फेसबुक्समा त्यस्तो परिकारको नचिनेको व्यक्तिहरूको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगरिदिनुहोस्। यो फेसबुकको रिक्वेस्ट यदि तपाईँहरूले एक्सेप्ट गरिदिन्छ भने चाहिँ त्यति बेला चाहिँ एक स्टेप बढ्दै चाहिँ पछि सिचुएसन डेभलप हुन्छ। र हामी जनतालाई यही रिक्वेस्ट गर्न चाहन्छौँ, यदि तपाईँहरूकोमा त्यस्तो भइसकेको छ भने एउटा उपाय हामी भन्छौँ, तपाईँले इमिडिएटली फेसबुकको एकाउन्ट डिलिट गरिदिनुहोस्। फेसबुकको एकाउन्ट डिलिट गरिदिनुहोस्, आफ्नो व्हाट्सएपमा आफ्नो फोनमा नचिनेको नम्बर्सबाट चाहिँ फोन नउठाउनुहोस्। किनभने यो एक्सटोर्सनेसहरूको उद्देश्य तपाईँबाट पैसा माग्ने हो। हामी यो पनि सुन्दैछौँ, कति ठाउँमा इभन सुइसाइड गर्ने स्थिति पनि आइरहेको हुन्छ, कति मान्छे बदनामीको डरले गर्दा डिप्रेसनमा पनि गइरहेको हुन्छ। यो समस्या नआओस्, हामी जनतामा चेतनाको लागि यो भन्दैछौँ। किनभने कति मान्छेहरूले थानामा आएर यस्तो कम्प्लेन्स दिँदैछ, थानामा उनीहरूलाई प्रपर एफआइआर गर्नु पनि डर छ र उनीहरूलाई अप्ठ्यारो लाग्दैछ। यो स्थितिमा भ्रमित भएर मान्छेहरू नपरोस् भन्ने म यो आह्वान गर्न चाहन्छु। अन्तिम प्रश्न जो संवाददाताले मलाई सोध्नुहुन्थ्यो त्यो थियो, हालैमा 2-3 महिनादेखि नै सिक्किमको पुलिस, थानाको पुलिस र ट्राफिक पुलिसले कति जति रोड रिजर्भमा लगाइएको साङ्लीहरू पोस्टहरू भत्काउने कुरा पनि चल्दैछ। हेर्नुहोस्, कतिजनाले के गरेको छ, जुन चाहिँ रोड रिजर्भ एरिया हो त्यसमा आफ्नो गाडी पार्किङ गरिदिनुहुन्छ, गाडी पार्किङ गरेर पब्लिक वेलाई ब्लक गर्छ अनि त्यहाँ चाहिँ पोस्ट गाडिदिनुहुन्छ, साङ्ली लाउनुहुन्छ, ताला लाउनुहुन्छ। यो 100% इल्लिगल हो, यो 100% गलत हो, रुलको उल्लङ्घन हो। हामी चाहिँ क्लियरली यो भन्न चाहन्छौँ कि अहिले यस्तोमा अभियान चलिराखेको छ, सबै एसएचओलाई अर्डर छ, ट्राफिक पुलिसलाई अर्डर छ, ग्याङ्टोकदेखि नै ट्राफिक पुलिसले कडाकडी कदम चाल्दैछ, थाना ओपीले कदम चाल्दैछ, अन्य सिक्किमको टाउन्समा पनि यो अभियान चलि नै राखेको छ, उनीहरूलाई अर्डर छ यो सबै सिजर गर्नु, हटाउनु। हाम्रो उद्देश्य कसैलाई हरासमेन्ट गर्ने होइन, कसैलाई तङ गर्ने होइन, तर राइट अफ वे, यो सबै पब्लिक वे हो, पब्लिक बाटो, कसैको निजी सम्पत्ति छैन। कसैले चेन लगाएर यहाँ हाम्रो घरको दुईवटा गाडी मात्रै राख्छौँ, यो हाम्रै गाडीको लागि ठाउँ हो, यो हाम्रै लागि हो, त्यस्तो भन्नु पाउँदैन। यो कानुनको उल्लङ्घन हो, गैर कानुनी हो र सिक्किम पुलिसले यसमा कडाकडी अभियान चलाउँदैछ। अझै पछि पछि जसको ल्यान्ड पर्छ, जुन कन्सर्न डिपार्टमेन्ट सम्बन्धित छ, चाहे UDHD डिपार्टमेन्ट छ, चाहे म्युनिसिपल कर्पोरेसन छ, चाहे नगर पञ्चायत छ, चाहे फरेस्ट डिपार्टमेन्ट छ, उहाँहरूले पनि आफ्नो आफ्नो कानुनमा उचित कारवाही गर्ने रहेछ। तर हाम्रो पुलिसबाट चाहिँ हामी यसमा चाहिँ अहिले नै इम्प्लिमेन्ट गर्दैछौँ 2-3 महिनादेखि नै, यो पनि म सर्लङ्गै क्लियर गर्न चाहन्छु। अन्ततिर हेर्नुहोस्, हामी सिक्किम पुलिसको मोटो छ टु प्रोटेक्ट एन्ड सर्भ, हामी आफ्नो जनताको हितको निम्ति नै यो एन्फोर्समेन्टको काम गर्छौँ। तर पुलिसको काम कहिले पनि सजिलो हुँदैन, इट्स अ डिफिकल्ट टास्क। यो टास्कमा चाहिँ एन्फोर्समेन्ट गर्दा जहाँ 70-80% मान्छे खुसी हुन्छ, त्यहाँ 10-20% क्रिटिसिजम पनि आउँछ। यो हाम्रो पार्ट अफ द जब हो, हामी सहनु पनि पर्ने हो, सुन्नु पनि पर्ने हो। तर प्लिज बुझिदिनुहोस्, हामी तपाईँहरूको जनहितको लागि नै यो सबै अभियानहरू चलाउँदैछौँ। तपाईँहरूले सहयोग जो दिइरहनु भएको छ, हामी जनतालाई धन्यवाद टक्राउँछौँ। आउने समयमा पनि यस्तै तपाईँहरूको सहयोग साथ हामीसित होस्, तपाईँहरूको आशीर्वाद सिक्किम पुलिसमाथि होस्, यो आशा र मङ्गलमय कामना राख्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।